Hey guys, welcome back to the channel. आजको भिडियोमा I'm going to demonstrate how to use your USB condenser microphone as an external microphone straight into your camera. हैन तपाईहरुले देख्नु भएको होला डिफरेंट भिडियो सेटअप्सहरुमा चाहिँ USB condenser microphone लाई चाहिँ XLR इनपुट को थ्रुबाट अडियो इन्टरफेस अथवा अडियो मिक्सर को थ्रुबाट चाहिँ सिधै क्यामेरामा चाहिँ कनेक्ट गरेर एउटा एक्सटर्नल माइक्रोफोन को रूपमा चाहिँ different interviews अनि podcast setup मा चाहिँ use भएको देख्नु भएको होला. If you are really into that kind of thing तपाई चाहिँ तपाईलाई चाहिँ त्यो कुरा थाहा हुन सक्छ हैन. But आज यो भिडियोमा चाहिँ म के देखाउन गइरहेको छु भन्दाखेरि कसरी चाहिँ तपाईसँग भएको USB condenser microphone लाई चाहिँ सिधै नै हैन without any fuss हैन without any audio mixer audio interface device हैन त्यो बिना नै चाहिँ कसरी स्ट्रेट इन्टु यो क्यामेरा कनेक्ट गरेर चाहिँ अडियो सोर्स को रूपमा चाहिँ युज गर्न सकिन्छ त्यो चाहिँ डेमोन्स्ट्रेट गर्छु हैन. सो सुरुमा चाहिँ तपाईले चाहिन्छ USB माइक्रोफोन इटसेल्फ हैन. मेरो केसमा चाहिँ ATR अडियो टेक्निका को ATR 2100X भन्ने USB कन्डेन्सर माइक्रोफोन छ. यसलाई चाहिँ USB-C केबल सिधै तपाईको ल्यापटप म्याकबुक जेमा हैन जेमा भयो नि कनेक्ट गरेर चाहिँ सिधै अडियो इनपुट को रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ. बट हाम्रो केसमा चाहिँ हामीले चाहिँ सुरुमा यसलाई पावर दिनुपर्ने हुन्छ. USB-C मेरो केसमा चाहिँ USB-C केबल युज हुने हुनाले चाहिँ म चाहिँ USB-C केबल युज गरेर सिधै मेरो म्याकबुकमा कनेक्ट गर्छु र यसलाई पावर दिन्छु. all of the microphones all of the USB condenser microphonesहरुलाई चाहिँ at least 5 volt रिक्वायर हुने हुनाले चाहिँ पावर दिनै पर्ने हुन्छ. अदरवाइज you won't be able to record any signal to your microphone हैन. सो माइक्रोफोनलाई पावर गरिसकेपछि नेक्स्ट स्टेप हुनेछ you'll need to get a audio cable हैन TRS केबल भन्ने पनि गर्छ हैन. सो एउटा अडियो केबल दुईटै साइडमा चाहिँ मेल भएको सो बोथ एन्डमा मेल भएको एउटा अडियो केबल लिनुहुन्छ. So you'll plug one end of that audio cable to the headphone port of your microphone हैन. Most of the USB microphones मा चाहिँ एउटा हेडफोन पोर्ट हुन्छ जसलाई चाहिँ तपाईहरुले अडियो मोनिटर गर्नलाई युज गर्नुहुन्छ. सो यो हेडफोन आउटपुट पोर्टलाई चाहिँ हामीहरुले चाहिँ क्यामेरामा इनपुट गर्नलाई युज गर्छौं. सो you'll plug one end of the audio cable to the headphone port of the microphone अनि अर्को एन्ड त्यो केबलको अर्को एन्ड चाहिँ you will plug into your microphone port of your camera. तपाईसँग भएको क्यामेरामा रहेको माइक्रोफोन पोर्टमा चाहिँ अर्को एन्ड कनेक्ट गर्नुहुन्छ त्यो अडियो केबलको. सो यो स्टेप पनि कम्प्लिट भयो र नेक्स्ट स्टेप रहनेछ यदि तपाईको क्यामेरामा हेडफोन पोर्ट छ भने चाहिँ यो स्टेप लागू हुन्छ. यदि छैन भने के गर्नुपर्छ I'll tell you later हैन. सो तपाईहरुले एउटा हेडफोन हेडसेट जे छ लिनुहुन्छ you'll plug that into your camera and you'll monitor the audio. तपाई क्यामेरामा बोल्नुहुन्छ and you'll monitor the audio अनि सेटिङमा गएर चाहिँ त्यही अनुसार अडियो लेभल गेन सेट गर्नुहुन्छ. यदि एकदम हाई छ भने त्यसलाई लो गर्नुहुन्छ यदि लो छ भने हल्का पुश गर्नुहुन्छ अडियो गेनलाई. सो त्यसरी optimal quality optimal level of audio input सेट गरेर तपाईहरुले पोडकास्ट क्वालिटीको अडियो रेकर्ड गर्नुहुन्छ सिधै क्यामेरामा. र कुरा आयो जसमा चाहिँ हेडफोन पोर्ट छैन जुन क्यामेरामा हेडफोन पोर्ट छैन त्यो केसमा चाहिँ तपाईहरुले हिट एन्ड ट्रायल मेथड अपनाउनु पर्ने हुन्छ. तपाईले फर्स्टमा रेकर्ड गर्नुहुन्छ अडियो हैन भिडियो रेकर्ड गर्नुहुन्छ एन्ड देन you'll play it back अनि यदि कम छ भने त्यही अनुसार हल्का बढाएर टेस्ट गर्नुहुन्छ बढी छ भने हल्का कम गराएर रेकर्ड गर्नुहुन्छ हैन. त्यसरी हिट एन्ड ट्रायल मेथड युज गरेर चाहिँ तपाईहरुले अडियो रेकर्ड गर्न सक्नुहुन्छ थ्रु दिस USB माइक्रोफोन. सो या सो मेरो केसमा चाहिँ यो फुल भिडियो चाहिँ मैले स्ट्रेट इन्टु मेरो Fujifilm XT4 मा चाहिँ कनेक्ट गरेर त्यसरी चाहिँ रेकर्ड गरिरहेको छु. सो यस I hope you guys find this video useful. यदि युजफुल लाग्यो अथवा इन्ट्रेस्टिङ लाग्यो इन एनी हैन सेन्स हैन लाग्यो भने चाहिँ don't forget to give us a like अनि also don't forget to subscribe. म चाहिँ YouTube मा चाहिँ हल्का रेगुलर हुन ट्राई गर्ने सोचिरहेको छु. सो हल्का तपाईहरुको लाइक अनि सब्स्क्रिप्सन हैन सब्स्क्राइब गर्नु भने चाहिँ it will be a lot of like support मोटिभेसन जे भन्नुहुन्छ त्यो चाहिँ हुनेछ. So yeah, thank you guys so much. So yes, thank you guys so much for watching. I hope to see you guys in my next video. I'll definitely see you guys in my next video. Until then, peace out.